हाई गाइस, वेलकम छ मेरो च्यानलमा। आज चाहिँ म र मेरो दिदी किन हुन्छ, मेरो दिदी चाहिँ एकदम राम्री हुनुहुन्छ। हामीहरू चाहिँ मर्निङ वक गर्दैछौँ है गाइस। अहिले हामीहरू चाहिँ मर्निङ वक गर्दैछौँ, झन्डै लरी म त्यहाँबाट। यस्तै छ गाइस, हेर्न सक्नुहुन्छ। सिनेरो खतरा है, घाम पनि लागेको छैन, शीतल छ एकदम। नत्र भए यो छापामा यस्तो धेरै गर्मी हुन्छ, यस्तो धेरै गर्मी हुन्छ भन्नै सकिँदैन। तर म राम्रो चाहिँ आइरहेको छु नि। तपाईँ झन् लास्टै राम्रो आइरहेछ। कानमा पुरा फुल सिउरेर हिँड्नु भएको छ कि, एकदम कानमा फुल सिउरेर। राम्रो छ है हाम्रो गाउँ एकदम। हामीहरू चाहिँ सिङ्गर पनि गाना सुन्नु होला। नेपाल आइडलमा जाने जस्तो सङ्केत देखेँ त मैले। पक्कै जित्छ नेपाल आइडल गयो भने त। साथी हो तिमी माया जे गर्नु मायाले गर्छ। देख्नुभयो गाइस, एकदम उहाँ हेर्नु, हाम्रो गाउँघरको एकदम हिरोनी। के छ हिरोनी? यता आउनु न क्यामेरामा। के गर्नु हुँदैछ? भात सब्जी पकाउनु भयो? यहाँ चाहिँ मेरो एकदम ब्युटिफुल हजुरआमा हुनुहुन्छ। के गर्नुहुँदैछ तपाईँ? सन्चै हुनुहुन्छ? नाच्दैछु। नाचिदिनु त एकचोटि। त्यता नबस्नु, त्यता राम्री आएन, यता बस्दा चाहिँ राम्री आउँछ कि उज्यालोमा। कसले देख्छौ? हाम्रो हजुरआमा चाहिँ एकदम तगडा हुनुहुन्छ है गाइस। कति वर्ष लाग्नुभयो तपाईँ? हजुरआमाको डान्स हेरेर म देखि त रहेको छु नि। के गर्नु हुँदैछ हौ? के गर्नु हुँदैछ? राम्री भएर एकदम राम्री त होला नि। टेक्टर बनाउने होला। कता डाइलेक्ट दिनु हो त तपाईँले त? सही कुरा। भन्नु न नि। कोजीमा दाम पनि छैन, हिँड्ने बेलामा खल्तीमा दाम पनि छैन, खान त मन लाग्छ नि। लाई गएको। कोजीमा दाम छैन, कोजीमा दाम छैन, लैजान्छु भन्छु कोजीमा दाम छैन। ल भयो। ल गाइस, बाई बाई। आजलाई चाहिँ यति नै है।